everyone, welcome to my channel. Hey guys, आज चाहिँ हामी हिडन वाटरफलमा जाँदैछौँ। यो चाहिँ हाम्रो रबिओपीमा पर्छ हैन। ठाउँको नाम चाहिँ सायद देवगाली के छ, मलाई एक्ज्याक्ट थाहा छैन। फर्स्ट टाइम जाँदैछौँ, जस्ट हिडन भनौँ न, भनेपछि धेरै मान्छेलाई थाहा छैन त्यो ठाउँ, धेरै पछि थाहा पाएको। हामी चाहिँ बनेबाटो चन्द्रेश्वरी हुँदै माथि चक्लेट पुग्छौँ। चक्लेटबाट चाहिँ हामी रबिओपी जाँदैछौँ। त्यहाँबाट चाहिँ हाम्रो यता तल पाँचखाल जाने बाटो त्यो बजेर छिर्छ हामी, त्यहाँबाट चाहिँ जाने हामी खासमा। अनि आज चाहिँ हाम्रो बाइक चाहिँ 4वटा बाइक छ अहिले, एउटा स्कुटर अनि अरू केटाहरू पनि आउँदैछन्। उनीहरूले हामीलाई चक्लेटीमा भेट्छन् होला। म चाहिँ ट्राइङ है, म चाहिँ सिक्दैछु बिस्तारै। यो भिडियो सगिङ बनाउनु अलिक सिक्दैछु, ट्राई गरिरहेको छु। बट त्यति आउँदैन हुन्छ होइन। हेरौँ कस्तो हुन्छ, सिक्दै जाउँ। ट्राइङ अब होइन, ट्राई अन्टिल यो दाइ भन्थ्यो मलाई सायद। सो अब कतिको सिकिन्छ, यो लकडाउन लागेको बेलामा सिक्न पाउँछ होला सायद होइन। अलिक एडिट गर्न अलिकति आउँदैन, त्यही हो। तर जति सक्छु ट्राई गर्छु। सबभर मैले चाहिँ मोबाइलबाटै एडिटिङ गरेर खोजिरहेको छु अहिले चाहिँ, किनभने ल्यापटप छैन अहिले। ल्यापटप किन्नु पर्ने भएको छ, डिभिएसएल ल्यापटप भएको पनि। जस केटाहरूले एक्चुली जाउँ भन्दा चाहिँ घुम्न चाहिँ आउँछन् केटाहरू, फेरि घुम्न चाहिँ सकिन्छन् सबजना। ठिक छ, भवाल छ। बाइक चाहिँ खतम भइसक्यो यार, बिग्रिसक्यो फेरि। बाइक एउटा एक्सपिरियन्स गर्नुपर्ने छ भन्ने भेटिदिने हो। अब हाम्रो प्रवेश बाउको चाहिँ आज 250 ल्याएको छैन, त्यही बाउको बाइक बोकेर आउँछ। सिबी ट्रिगर यस आजबाट यसो अलिअलि ट्राई गरिरहेको छु, सिक्दैछु। अब चाहिँ केही सिक्छु कि भन्ने आशा छ। ट्राइङ होइन, यही त के बल्ल चल्न आउँदैन, फर्स्ट टाइम यस्तै हो। सक्या गर्ने हो कि होइन, सक्या बन्ने हो, सही कुरामा यस्तै हो। अब आज शनिबार पनि पारेर यसो मौका मिलाएर आउँछ। मौसम ठिकै 50% चान्सेस छ भनेर चाहिँ पानी पर्ने, हेरौँ केसम्म हुन्छ होइन। अब ओके हुन्छ होइन। अब चाहिँ हामी यहाँबाट मास्तिर रबिओपी जाने बाटो, चक्लेट जाने बाटो चाहिँ लाग्छौँ। हामी चाहिँ चन्द्रेश्वरीबाट चाहिँ माथि हिँडिसक्यो होइन। प्रवेश पोले चाहिँ एउटा बदलाई हेल्पको हिसाबले अहिलेसम्म जस्ट अनेबल के भन्छ डिजिबल मान्छेलाई चाहिँ गएर माथि लगिदिनु भएको छ उहाँले चाहिँ। प्रवेश पोले मान्छे एकदम दयालु छ। घरमा बोलेको नराम्रो भयो नि यसो माइन्ड नगरिदिनु होला त्यसरी पनि होइन। समय त्यहाँ मान्छेहरूले यसो बिहान चलाएर हेर्छ।
भएको छ हाम्रो आज 1-2 जना आउनु भएन आज जस्ट अब खोलाको माथिमा 10 जना आउनुभयो त्यहाँदेखि सबैलाई आउनु भएको भएन कृपया भिडियो हेरेर नहाँसिनु होला किनभने अब यस्तो हामी खतरा ब्लगर त होइन है जस्ट ट्राई गरेर हो सिक्दै हो हामी त बोल्न नआउँला राम्रोसँग सायद हामीलाई होइन तर ट्राइङ चाहिँ त्यही हो तारलाई बाइक उडाउनु चाहिँ गर्छौँ सही छ होइन गर्दादेखि गर्नु है यताउता भवाले चाहिँ केटाहरू माया ग्याङ भने कि ड्रिम राइडर्स नेपाल होइन केटाहरू सबजना ल यही रोक्ने हो ल यो झर्ना जाने बाटो कता अहिले तल भन्नाले कहाँ पुगेपछि ठ्याक्क कतापट्टि मोड्नुपर्ने हामी त्यो तल स्कुल पुग्नुपर्छ यता तलतिर झर्ने के पो भनेको हजुर तपाईँ जाने भने तपाईँ खोलामा पुग्ने हो लाउनु म पनि अब घुम्न जाने यो ब्याग चाहिँ भारी छ है पछाडि बस्नु गाइस अब हामीलाई चाहिँ अङ्कलले फलो यसो बाटो देख्नुहुन्छ हामीलाई चाहिँ आज जस्ट गाइड आवर पर्सनल गाइड म्यान
प्रवेशको है You were my best friend. Didn't care about the rules, good on the weekends. I'll be in fools, drifting to deep space. So brave and so stupid, just like the movies. I was gonna stay in the fight with you.